तपाईं हेर्दै हुनुहुन्छ युवा मन नेपाल। अब के गर्ने विचार छ होइन, अब कसरी तिमीले श्रीमतीलाई रुँदै आई, हेर रुँदै आई, खर्च थिएन बिचरा, कसै कसैदेखि आयो होइन, अब हामीले यसलाई बोलाएको पनि होइन, हेर कस्तो यो, अब रुँदै आइपुग्छु, म ओला गरेको गाडी चढेँ, म आउँदैछु, अब ज्वाइँ खोजिदिने कि तपाईँलाई दिनु पर्यो, म कहीँ ज्वाइँ खोजिदिने कि मलाई कहाँ ठेक्का लाग्ने लगाइदिनु भने साथीहरूले पनि सहयोग गरिदिनु भएको छ होइन, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु होइन, अनि अब त्यही आइपुगेका छौँ, अब बस्ती मात्रै गर्ने हामी त बस हाम्रो हामी त हाम्रो तिमीलाई गर्दाखेरि के चिन्ता बुझाउनु पर्ने, के गर्नु पर्ने, के र अहिले मैले हानेको बुझाउनु तँलाई पर्खी, त बाँदर त ढेँडुको अनुहार गरेको त संसार माग्न हेर्नुहोस् कतै बिकिनस् र म गुवाएँ मलाई दिइहालेँ, तेरो जिमाटर चाख्नु नहुने, तेरो बानी बेहोरा थाहा भएको थियो भने म जान्न थिएँ नि त चुराको, तेरो बागेको मैले ऋण खाएको रहेछ, तिमी अब त्यत्रो 5-6 वर्ष विदेश बसेऊ न त, एकल फोन गरे न त, एक बुढीको नाम एक रुपियाँ पैसा पठायो, पठाएको दिन सक्ने भन न, कुकुर बाँदर जस्ता सम्झेर सक्दैन, हिँड्स सक्ने दिन यहाँ काट्छु म मैले लाज भन, अब लाज हुन्छ तिमीलाई, लाज हुन्छ भने बिहान फुकाल त लुगा फुकालो भने काटै काटो थियो, बौलाएर कुन दिन पुग्न पस्छ बाँदर पजिया, मलाई रुवाएर हिँडेको यो बाँदर जस्तो ढेँडु कुकुर, मलाई त त्यसको लागि मैले के सामान गर्ने, यो गर्न मन थियो मलाई,
यो कति वर्ष भइसक्यो अरूसँगै लाग्ने अरूसँगै लाग्ने घर त वर्त नपठाउने विदेश जाने मलाई फोनै नगर्ने यहाँ रन्डी ल्याएको कहिले रन्डा यो रन्डो यो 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 नाको रन्डो माइतीले दिएर भन्छ के नापेको छन् तेरो माइतीले भन्छ एउटा थाल ल्याउनलाई निधार कुचिन गरेर टिको लगाइदिन्छ टिको भन्छ यो निधारको निधार चाहिँ उता भित्रतिर पुऱ्याइदिन्छु म यसको निधार टिको लगाएर बाँदा रन्डा अनि यति नै गर्नु थियो मलाई त लगाएको यति नै मलाई यति नै गर्नु थियो मैले उहाँबाट पनि कल गरेँ सिमै फ्याँकिदिएको भने सिउँदै रहेछ नि त्यो भन्ने त के भएको बाँदाको बिहोरा कति चाहिँ बिहोरा छ अरे पुछर भयो रुखा पस्ती भन्छ मैले पत्याएर गएको थिएँ के गर्नु यत्रो छोरी छ छोरी छ छोरी मेरो हो कि होइन तँलाई मा भयो दुबई बसेँ पहिला सर दुबई बसेर त्यहाँ आएर बिहे गरेँ आएर बिहे गर्दाखेरि म साउदी गएँ साउदी जाँदाखेरि राम्रो अनि साउदी गएर बसेँ साउदी गएर बस्दाखेरि तपाईँको राम्रै भएको थियो फल गर्थेँ मैले दिल्ली फल गर्ने जस्तै अब दिल्ली भन्दा पनि त्यतिखेर म मेसेन्जर त्यो चलन थिएँ सत्य सत्य अनि मैले फोन गरिरहेको छ खर्च पठाइरहेको छ भनेर पनि सुनाएको मैले उहाँहरूसँग पनि कुरा गरेको उहाँहरू यही हुनुहुन्छ त्यो गर्दाखेरि पनि उसले फोनै गर्दैन मलाई खर्च पठाइदिँदैन यस्तो कुराहरू मैले फोन गरेर सम्झाएँ उसलाई र पनि नहुने पछाडि फेरि आन्टी यहीँ हुनुहुन्छ फेरि म विदेश जाँदाखेरि फेरि आन्टी पनि केटी बनाएर बोल्नुभयो आन्टीको छोरी पनि केटी बनाएर बोल्नुभयो मसँग अनि मैले त्यही नम्बर चाहिँ फेरि यहाँ भाइहरूलाई दिएर त्यो कसको नम्बर हो त म केटी हुँ बिहे गरेको छ छैन भनेर मलाई त्यो दिनको रात कल आउँछ हो कि होइन भनेर चेक गर्न लाउँदाखेरि भनेर आन्टी बोल्नुभएको रहेछ पछाडि त्यो पनि थाहा भयो त्यो थाहा भएपछि अनि मैले पनि कलै गर्न बन्द गरिदिएँ उसँग चाहिँ जहिले पनि तपाईँको 500 वर्षदेखि अनि त्यो भएको कारणले सर जहिलेको झगडा खेल्ने मैले पहिला पनि उसलाई भनेको यस्तै गरिस् भने हेर एक दिन मैले अर्को बिहे गर्नु हुन्छ यही कारण हो भने मैले भन्दा मान्दिनँ सामान एक दिन हुन्छ यस्तो चाहिँ भनेर मैले उसलाई फोनमा पनि भनेको यो जान्छ फोनमा पनि खोर पनि म यो दुबई जाँदाखेरि पनि सर उसले फोन गर्दाखेरि पनि उसले भाइलाई फोन दिने भाइलाई फोन लगेर मैले चाहिँ दिएँ भन्दा पनि भेट लगाएको छौँ कसरी सल्लाह के सल्लाह गर्छौँ होइन
अब तिमीलाई शरम छ छैन त तरिकाले बोल। बालाका छोरी छोडेर गएको बाँदर विदेश जान्छु अब ओडा नम्बर के भनेर कागज गरिस् थाहा छ पुलिसले फोटो खिचेको थाहा छ त मलाई याद छ ए गरेस हुँदैन त ओडा नम्बर के गरी सही गरेको छस् अब ओडा जाँदा तँलाई के भन्छन् तेरो छोरा त तेरो क्रिया पाउने हुन्थ्यो कहाँ गएर के गर्छस् पुरा ओडा नम्बर के भनेर आइस थाहा छ म विदेश जान्छु 11 गते उठ्छु फर्त फर्त हाल्छु दिदीले मलाई 50 दिदीसँग 1.5 लाख आउनु छ भन्छ नि त गाउँमा गाउँमा बस्दा हेरि कहिले ग्याङ्गै मान्छे उठाएर गयो मान्छे त के लाग्यो होला म बोकेर हिँड्न हुन्छ अब बोकेर हिँड्न हुन्छ के र उन मान्छे अब पछि अब त मज्जाले पछि म नबच्नु भए म उही बस्थे उहाँ त के आको मलाई उनी म तैँले गर्दा नि बरु मरे आनन्द हुन्छ म त्यही भएर म बस्ने र उहाँ मरिन सक्छ ठिक कन्ट्याक्टमा पनि बस्छु तर म आगे मलाई कुन भेट्छ नि कन्ट्याक्टमा बस्थे के गर्नु पनि बस्छ उसले त बोल्नु बोल्न नसकेर म सक्ने भएर दिदी पनि हिँडेका छन् आमा बाउ जिम्मेवारी भएर चाहिँ खोज्दै हिँडेका छन् अब यसरी झै झगडा गर्ने भन्ने कसरी मिल्नुहुन्छ त अब यो जान्दा छ नि यत्रो वर्षमा मैले खेपेर बसेँ त्यसको छोरी लिएर यहाँसम्म आइपुगेँ यसलाई सोधिदिनुहोस् न यो के गर्छ अब जस्तो उहाँले मिलाएर राख्छु भन्नुभयो भने मिल्नु दाजु भाइ नै छौ दाजु भाइ दिदी हाँचे नलाउनु सम्य भएर कुरा गर्नु होइन हात नगर्नु गल्ती गरे होइन उसले के भन्छ अब त्यही हो दाइ अनि तपाईँलाई तपाईँको यत्रो वर्षमा छोरीको माया लागेन हेर्नु के गरिदिनु भयो जब भए पनि छोरी त तपाईँको पनि हो नि त होइन तपाईँले छोरीलाई त हेरिदिनु पर्ने हो नि त बिचरा अघि नानी हाम्रो अफिसमा आएर रुँदै बाबाको धेरै माया लाग्छ भनिरहेको थियो कि तपाईँलाई लाग्दैन तपाईँको छोरीको माया राम्रो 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 राम्र
अनि यो धन अन्त भएर नमिलेको राम्रो सुना कि भगवान् भएरसम्म त म हान्न दिनु न यसलाई म एकदि झापा चाहिँ म यसलाई बजाउँछु क्या यसलाई म बजाउँछु यो बाँदर गाउनुहरूलाई म तपाईँ सुन्नु है सक्नुहुन्छ तपाईँ मुस्लिम समुदायमा तपाईँको सातवटीसम्म फेरि पाइन्छ मेरा पनि तिनवटी छन् तपाईँ मिलाएर हिँड्न सक्नुहुन्छ कुन हिम्मत गर्नुहुन्छ होइन तपाईँले कुन हिम्मत गर्नुहुन्छ आफसे आफ आयो एउटा छोरी पाल्न सक्नुहुन्न एउटा बुढी पाल्न सक्नुहुन्न कसरी दुईटी श्रीमती पाल्नुहुन्छ तपाईँले जिउँदै मान्छेले आएर लाउँछन् के भन्नुहुन्छ यसमा गरेर हुँदैन के होइन हो हात चाहिँ नलाउनु तिमीलाई के गाह्रो यहाँ हात गराएर बसेर बोल बसेर अब होइन तपाईँलाई म भन्छु भने तपाईँले के गल्ती गरे जस्तो लाग्छ गल्ती गरेँ होइन एक मिनट ल तपाईँलाई मैले होइन प्रत्यक्ष होइन म पनि एउटा दाजुभाइ हो होइन तपाईँलाई गल्ती गरे जस्तो लाग्छ गल्ती गरेकै लाग्छ होइन तपाईँले गरेकै हो कसरी गर्नुभयो तपाईँलाई गल्ती गर्ने बाध्यता के थियो बाध्यता युनिभर्सिटीसँग झगडा दिन र झगडाको झगडा 5 वर्षसम्म नमिलेको छ नमिलेको हिसाबले मैले ठिक छ तपाईँको बुढीले त्यस्तो न्यु खोज्यो छोरीको त केही गल्ती थिएन नि त त्यो कुरामा तपाईँले 6 वर्ष विदेश गरेर आउनुभयो होइन ए 6 वर्षको उसमा चाहिँ तपाईँले छोरीहरूलाई के गरिदिनु भयो तपाईँको छोरीलाई के हेरिदिनु भएको छ हेरेको छौला पालेको छौला खुवाउनु गरेकै छ सर त्यो चाहिँ गरेको छैन भन्नु मिल्दैन त्यो चाहिँ भोलि गाउँकोमा पनि छन् गाउँ समाजको छ देख्नेले पनि सुन्न भोलिको दिनमा निस्किहाल्छन् एक मिनट है तपाईँले 5-6 वर्षसम्म होइन छोरीलाई के गर्नु छोरीलाई चाहिँ अब पढ्ने भएको थिएन स्कुल जाँदाखेरि भएको कि अरू बेला त अब खाने लाउने कपडाहरू त अब भइरहेको छ सबै भएको 6 वर्षको अवधिमा तपाईँले छोरीसँग कति कति कुरा गर्नुहुन्छ छोरीसँग कुरा भनेको पोहोरसम्म पुरै कुरा गर्यो यसपालि चाहिँ 2-3 जति जस्तो सुन छोरी तपाईँको कि मेरो तपाईँको छोरी हो नि तपाईँको छोरी हो भने छोरी जस्तो लाग्थ्यो भने कमसेकम छोरीलाई
पालन पोषण गर्दा कति के खर्च पठाइदिनु भयो? पठाइरहेको छ, खर्च त पुरै पठाइरहेको छ। पहिला यसलाई चाहिँ भाइले फटेर दिने, एक जोर जुत्ता भाइले किनिदिने, एक जोर लुगा देउरानी छोडेको लागेको छ, तेरो इज्जत त नि भोन पर्छ त। खर्च त मलाई त कति पठाइ पठाइ छोरी, तपाईँ मैले अझ पनि भन्दै थिएँ प्रश्न, तपाईँको नि कति वर्ष छोरी? पाँच वर्ष पुग्यो। पाँच वर्ष छोरीलाई काची पेन्टी चाहिन्छ कि होइन? चाहिन्छ। तँ कसले किनिदिइरहेको छ? मैले तपाईँले कति अहिलेसम्म लगानी गर्नुभएको छ छोरीको लागि? लगानी त होइन, मोटामोटी हुन्छ नि त एउटा अनुभव, एक लाख, डेढ लाख, दुई लाख, त्यस्तो मोटामोटी छैन त्यसरी त। अब त्यही खर्च अब बिस पचास हजार त्यस्तै हो सर। हजुर बोल्दै हुनुहुन्छ कि एउटा कुरा मैले सुनेको थिएँ, जस्तो उहाँले गल्ती स्वीकारिसक्नु भएको छ होइन? सुन्नु, जस्तो तपाईँले यो के सुन्नु, मेरो भनाइ चाहिँ के हो भने, अथवा अहिले यो जुन भिड आएको छ, यो भिडले पनि के भन्छ भने, तपाईँ के चाहनुहुन्छ? तपाईँको बुढालाई कानुनी कठघरामा लानुहुन्छ कि मेलमिलाप गरेर चाहिँ उसले पालन पोषण यति गर्नुपर्छ भनेर कागज गर्नुहुन्छ कि वडाबाट के हो तपाईँको खोज्दै आइसकेको छ? सर अब उसले गर्ने कुरा उसलाई सोधिदिनुहोस् न, के गर्छ उसले? हामी त उसलाई खोज्दै यहाँसम्म आइसक्यौँ। उहाँले के भन्नुभयो भने, मैले गल्ती गरेको छु, म कानुनी कठघरामा जान्छु, मलाई कस्तो कारवाही हुन्छ भन्ने कुरा अघि हामीलाई भन्नुभयो। अब हजुरको इच्छा जस्तो उहाँले के भन्नुहुन्छ भन्ने कुरा दायर राख्दैन, तपाईँले के गर्नुहुन्छ? उसलाई जेल हाल्नुहुन्छ कि सहमतिमा राख्नुहुन्छ कि तपाईँले पालन पोषण गर्ने गर्नु हो, त्यो तपाईँको मुख्य आँट भर त ल्याएको हो नि। अब हामीलाई दिन्छ नि, हामी आमा छोरीको भविष्य अब कताबाट हुन्छ उसले देखाइदिन्छ नि बाटो। अब हामी आमा तपाईँ उहाँलाई जेल हाल्ने भन्दा पनि तपाईँ मेलमिलापमा जान्छु, हामीलाई पालन पोषण गर्नु पर्यो भन्ने माग हो। मेलमिलाप त अब के, योसँग त के मिल्नु? हामी आमा छोरीको जीविका हुनेले अब दिन्छ नि त। तपाईँको चाहिँ के हो कुरा भन्नु? मेरो भनाइ सर, अब मैले गल्ती गरेँ होइन, अब न गल्ती गरिसकेँ, अब कानुनले के भन्छ होइन, अब के कति अब गरिदिन्छ अब त्यो कानुनको भरमा, अब त्यो कानुनले गरे अनुसार म भोग्न तयार छु। मैले यो कुरा किन राखिरहेको भने, तपाईँले हानाथाप गरेर अगाडिले यो गल्ती गरौँ, अर्कोले यो गल्ती गरौँ भनेर जति बाँझ्नुहुन्छ, यो एउटा बाजाइ मात्रै हुन्छ, निष्कर्ष निक्लिँदैन। निष्कर्ष निक्लिनको लागि दिदीले एउटा डिसिजन लिनुपर्छ, तपाईँलाई कानुनी कठघरामा लाने हो कि उहाँले चाहिँ मेलमिलाप गर्ने भन्ने दिदीको कुरा हो होइन? तपाईँले अब गल्ती गरिसकेँ मैले, म कानुनी कारवाही भोग्न तयार छु भन्नुभयो, अब दिदीको लास्ट कुरा भन्नुहोस्। उसले भन्दैछ त, म उसले नियममा चले अनुसार म गर्छु भनिराखिरहेछ त उसले। नियममा त म त कानुनी कठघरामा जान्छु, म कारवाही भोग्छु भन्नुभएको छ, तर तपाईँको इच्छा चाहिँ के हो? मेन कुरा तपाईँको इच्छालाई हेरिन्छ क्या? त्यही त, अब यसले जिम्मा, अब हामी आमा छोरीलाई के गर्छ यो गर्छ नि त। भनेपछि तपाईँको मान्छे उहाँले कि मासिक रूपमा खर्च दिएर अथवा कसरी पालन पोषण गर्नुहुन्छ उहाँको जिम्मा हो होइन? अब के गर्छ यसलाई सोध्नु न, हामी आमा छोरी यहाँसम्म आएका छौँ। उहाँले भन्दा पनि तपाईँको डिसिजन हुन्छ यसमा चाहिँ, यसमा तपाईँको डिसिजन हुन्छ, उहाँको केही रहँदैन। तपाईँ ल त्यसो भए अब यसो गर्नु, थ्याङ्क यू। सरलाई भन, सुन्न श्रीमती सँगै लिएर जानु, त्यहाँ त सँगै सँगै लिएर नजाने, सँगै लिएर मलाई भने या सँगै लिएर जानु न, किन लाल लाग्छ अहिले बाह्र तेह्र वर्षको छोरी हुँदासम्म लाज लागेन अहिले? अनि अगाडि उभिदिनु भएको